नमस्कार, खबर भित्र को खबर में स्वागत छ, म रेखा श्रेष्ठ। दर्शकवृन्द, गएको शनिबार इजरायल में भएको त्यो त्रासदीपूर्ण आतंकवादी हमला, यस हमलाले इजरायल में 800 को ज्यान लियो। यस घटनामा निर्दोष नेपाली विद्यार्थीहरूको आतंकवादी हमास समूहले गोली प्रहार गरी हत्या गर्यो। अकल्पनीय त्यो घटनामा प्यालेस्टाइन लडाकु समूहले गरेको हमलाबाट धेरैको ज्यान मात्रै गएन, धेरै मानिस अंगभंग भए। त्यस्तै अंगभंग भएकाहरूको रोदन र चित्कार उस्तै छ। यही आततायी पूर्ण हमास आतंकवादीहरूको हमलामा मृत्युलाई जितेकाहरूको त्रासदी पूर्ण दुखद भोगाएको कथा देखाउने छौं आजको खबर भित्रको खबरमा। किबुज अलुमिम स्थित कृषि फार्ममा शनिबार बिहान 5:30 बजे जब गोली चल्यो, तब त्यहाँ एकै ठाउँमा रहेका 17 नेपाली विद्यार्थीहरू सबैजना तत्काल बंकरमा छिरे। गोलाबारीको आवाज आएपछि बंकरमा छिर्नु भनिएको थियो। त्यसअघि बंकरमा बसेपछि सुरक्षित भइन्छ भन्ने थियो सबैलाई, तर एक घण्टापछि त्यहाँ एकाएक बन्दुकधारीहरू बंकर भित्र प्रवेश गरेर गोली चलाए। सुरुमै आफ्नै दुई साथी ठले, बाकी सबै एकै ठाउँ खोप्टो परे। आतंकवादीहरूले गोली चलाइरह्यो। आतंकवादीको आक्रमणबाट के कति साथीहरू मारिए, आफू पनि जीवित रहे या रहेन भन्ने होस समेत पाएन भन्छन् सल्यानका प्रमोद केसी। हेर्नुहोस् उनले भोगेको त्रासदीपूर्ण त्यो क्षण यस्तो छ। आधी घन्टा एक घन्टा अघि बस्यौँ, त्यस पछाडि चाहिँ प्यालेस्टाइनहरू घुसिया रहेछ, छ्यापछ्यापी हाम्रो एरियामा पुरै छाप मारिसकेको रहेछ। अनि त्यस कारणले गर्दा चाहिँ हामी त्यहीँ बसिरहेको थियौँ। अनि बाहिर एकजना साथी चाहिँ उता बाथरुम गएर है टोइलेट गरेर कताबाट आउँदै थियो, अनि प्यालेस्टाइनहरू त्यहाँ छ्यापछ्यापी पनि चिच्याए। अनि त्यस पछाडि चाहिँ सट आउने बित्ति चाहिँ के अरे एउटा साथीलाई चाहिँ फायर हाने, फायर हानेपछि त्यो साथी त्यो सट डेड भइहाल्यो। अनि अर्को साथी चाहिँ हाम्रो के भयो भनेर बाहिर त्यतिर ढोगानेर पुगेको थियो, अनि उसलाई पनि फायर हानेर सर्ट डेड गराइहाल्यो। अनि त्यहाँबाट चाहिँ हामीहरू बाँकी रह्यौँ 15 जना चाहिँ त्यही बङ्करमा डरले नितासीले सब छिर्दै बस्यौँ। म चाहिँ यता कुनाको साइडपट्टिहरूको बिचमा थिएँ, अनि सब डरले त्यसमै हाम फाल्यौँ, साथीहरू थिएँ सब फालेँ, म चाहिँ आफ्नो च्यापेँ। अनि दुईवटा ग्रेनेड फालिदियो हामीलाई, अनि ग्रेनेड फालिदिएर चाहिँ एउटा ग्रेनेड चाहिँ हाम्रो साथीले त्यसलाई समातेर विपिन जोशी जो अहिले मिसिङ छ त मिडियामा आइरहेको छ त्यही साथीले पनि ज्ञान चाहिँ यतिसम्म जोगाइदिएको छ त्यो। अनि एउटा ग्रेडले चाहिँ त्यही पढ्थ्यो, त्यहाँ चाहिँ लगभग हाम्रो 7-2 जना चाहिँ डेड भइदिएको थियो, 5 जना चाहिँ इन्जर्ड भयो एकदम, खुट्टाहरूमा धेरै चोट लाग्यो, खुट्टा कसैको पैदा लाने थिएन कसैको केही थिएन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ त्यहाँ 5 जना इन्जर्ड भयो, 2 जना चाहिँ सर्ट डेड भइहाल्यो। बसरी आए अनि प्लेस्टाइनहरू फेरि कता आफ्नो ठाउँमा कता लुग्नु गइसकेको छ। अनि त्यहाँबाट हामीलाई चाहिँ जस्ट बङ्करमा जाउँ भनेर सिकाइयो नेटवर्क। त्यो बङ्कर फेरि कस्तो भन्दाखेरि किचन जस्तो थियो, त्यहाँ थाइल्यान्डहरू 20-22 जना पनि थिए, अनि हामी पनि त्यहीँ थियौँ। अनि त्यहीँ हामीलाई त्यहीँ जाउँ भनेर सिकाइयो, त्यहीँ गयौँ।
अनि त्यो इन्जर साथीहरूलाई चाहिँ त्यो पुलिसले हामी हस्पिटल लिन्छौँ भनेर चाहिँ भन्यो। हामीहरू त्यहाँबाट त्यहाँ अर्को बङ्करमा सिफ्ट भयौँ। अनि त्यहाँको त्यो इजरायली पुलिसहरू दुई तिनजना पुलिसहरू चाहिँ प्यालेस्टाइन लगाएर त्यो पुलिसलाई पनि कब्जा गरेर किडन्याप गरेर लगेछ। अनि तिनी जुन इन्जर साथीहरू जान पाएन, हस्पिटल जान पाएन। अनि त्यसपछि त्यहाँबाट दुईजना साथीहरू अलि इन्जर्ड भयो पनि साँझ 12 घन्टा पछाडि चाहिँ रेस्क्यु भयो क्या। तिनीहरू बादमा सफल भयो। अनि तिनजना साथीहरू चाहिँ धेरै ब्लिडिङ भएर त्यहीँ डेड हुन पुग्यो। त्यहाँ ओरोको फर्स्ट अट्याकको चाहिँ 5 जनाको डेड भयो। दुईजना चाहिँ 12 घन्टा पछाडि रेस्क्यु भयो। अर्को बङ्करमा गएको थिएन होइन, अर्को बङ्करमा पनि अब आउँछन् अट्याक गर्नु पनि आफ्नो मनमा डर तर त्यतिकै थियो। हातहरू खुट्टाहरू केही लागिरहेको थिएनन्, केही पसिना जस्तो भएको थियो। अनि साथीहरू चाहिँ त्यहाँ अब चामल फैलाएको थियो, त्यही राखेर ग्रेन राखे पनि खेल्छ भनेर थुपारेर त्यसरी राखिरहेको थिएँ। अनि साथीहरू पनि थिए त्यहाँबाट। अनि म चाहिँ यो किचनको बेसिन हुन्छ त, बेसिनको मुनि यस्तो ऱ्याक जस्तो हुन्छ ढोका लाउने, त्यसमा चाहिँ म त यहीँ बस्नु पऱ्यो भनेर अनि सिधै म गएँ त्यहीँनिर बसेँ। अर्को साथी चाहिँ मसँग अहिले बसेको साथी चाहिँ साइडमा म चाहिँ यो स्टोभ हुन्छ त चुलो, त्यो चुलामा फ्यान घट्यो। अनि एक्कासी फेरि भाइ प्यालेस्टाइनको अट्याक आयो, सिधै आएर एउटा साथीलाई दोषीलाई चाहिँ मिस त्यसलाई समातेर ढोकासम्म लगेको देख्यौँ। अनि अरूलाई चाहिँ पुरै ऱ्यान्डम फायर हानिदियो मेसिन गनले। अनि ऱ्यान्डम फायर हालेर कोही साथीहरू चाहिँ 3-4 जना चाहिँ त्यतिखेर फेरि 10 जना बाँकी थिए। त्यहाँमध्येमा फेरि हामी 2 जना बाँकी थियौँ नर्मल होला, त्यस्तो केही नभएको। अनि 2 जना साथीहरू चाहिँ प्रवीण डाङ्गी र हिमाञ्चल कटेल, त्यो साथीहरू चाहिँ खुट्टामा र अनि एउटा साथीको चाहिँ छातीमा गोली लाग्यो। उनीहरू चाहिँ इन्जोर भयो, एकदम आया गरेर राखन् पानी भनिरहेछन्। अनि अरू साथीहरू चाहिँ सिधै कन्चटमा गोली लायो, यताउति लायो, अहिया पनि भन्नु पाएन, त्यतिकैमा सर्ट डेड भयो। अनि त्यहाँ साथीहरूले अरू कसैको चाहिँ अलिअलि सास लिएर पानी भनिरहेको थियो, अब फायर हानिरहेछन्। त्यहाँ एउटा आफ्नो टाउको देखाउँ भने अनि आफू पनि मरिने भयो। त्यही कारणले गर्दाखेरि त्यही ऱ्याकभित्र एकछिन बस्यो। अनि त्यसपछि तिनीहरू बाहिर जाने बित्तिकै अब त बाँचियो भनेर अनि बाहिर जाने बित्तिकै पानी भनिरहेको थियो साथीहरूले। पानीको लागि अब त्यहाँ धार सरेर त धार पनि पुरै सब क्षति पुर्याइदिएको थियो क्या, ब्लास्ट लास्ट गरेर पानी पनि थिएन। अनि फेरि अब बाँच्यो भन्दै थियो, भाइहरूले फेरि अर्कोतिर अट्याक गरे। जुन अलिअलि सास भएको थियो साथीहरू तिनीहरूलाई पनि फेरि मारिदियो क्या। अनि 3-4 ग्रेनेड फाल्यो। अनि त्यो भइसकेपछि चाहिँ प्रवीण डाङ्गी र त्यो हिमाञ्चल कटेल चाहिँ जस घाइते अवस्थामा हुँदै रहिरहेको थियो है। अनि त्यस पछाडि चाहिँ त्यो साथीले चाहिँ 3-2 साथी चाहिँ पानी भनिरहेको थियो। अनि 3 प्यालेस्टाइनहरू चाहिँ त्यहाँबाट बाँकी अरू 20-25 जना थाइल्यान्डमा चाहिँ 4-5 जनालाई त्यहीँ मारिदियो थाइल्यान्डहरूलाई। अनि 4-5 जना चाहिँ बाहिर लगेर कहाँ कता गयो, मारे कि के गरे कि अझ किडन्याप थियो कि त्यहाँ अझै थाहा छैन हामीलाई पनि। अनि त्यो गइसकेपछि लास्टमा फेरि असुर ग्यास फालिदियो कि त्यहाँभित्र, असुर ग्यास फालिदिएपछि चाहिँ तिनीहरू गएपछि अनि पानी भन्दा चाहिँ त्योवटा साथीले अनि त्यो बेसिन मुनिको त्यो धारालाई काँचले टोकेर अनि माथिको त्यो पानी सिट जस्तो प्रतिक्रिया थियो त्यसलाई सिपतिर हाते सोगेर र अनि त्यस पछाडि त्यसलाई पानी अलिकति भए पनि पानी कुकरमा तानेर, कुकर पनि तान्न मिल्ने थिएन कि त्यो झ्याक्नेहरूको उसमा साथीहरूको बडीले यस्तो छेप्या, त्यो फुल्नै नमिल्ने भएको थियो, तल रगत खोला थियो। अनि त्यस्तो त्रासमा त्यो भएको थियो, आफै आफ्नो मन शरीर सबै मरिसकेको थियो, अब फिजिकली मात्रै चोट लागेन, सबै मरिदियो। त्यसरी पानी दिइयो अनि त्यसको 5-6 घन्टा साथीहरू आया गर्दै छातीमा गोली लागेर खुट्टाको एउटा साथीको खुट्टामा लगाएर त्यस्तै गर्दै बाँचिरहेको थियो। अनि पछि मैले पानी दिएँ, पानी दिएपछि लगभग 5-6 घन्टा पछाडि इजरायल पुलिस आयो। अनि इजरायल पुलिस आएर हामीलाई त्यहाँबाट चाहिँ ती इन्जोर साथीहरूलाई चाहिँ हस्पिटल लग्यो। अनि 4 जनालाई हामी 2 जनाहरू चाहिँ अर्को त्यही अर्को नेक्स्ट बङ्कर थियो, त्यो बङ्कर चाहिँ अलिक राम्रो रहेछ, ढोका सोका सबै व्यवस्था भएको राम्रो रहेछ, त्यही राख्यो। हामी त नेपाली 2 मात्रै छौँ, थाइल्यान्डका 10 जना गरी पाएँ। भरि अब हामी कस्तो ठाउँमा बस्यौँ भन्दाखेरि राति यताबाट इजरायलले अटाक गरिरहेको छ, उता प्यालेस्टाइनले बिचमा बिच एरियामा हामी छौँ,
कन्ट्राक्टरको त्यही नै खस्छ बोला बारुदहरू त्यही नै बस्छन् डर परिरहेछ सुत्ने छुट्टी आएन मोबाइलमा चार्ज पनि लाइन पनि गएको छ अनि अनि केही पनि गर्नुहुन्न आएर फट्टै केही हुन्छ नि भने डर लाग्छ अनि ढोकाको पनि लक पनि थिएन फेरि त्यो ढोकाको ढोका त रहेछ तर लकै नआए कि अनि त्यस पछाडि फेरि आएर घुसिरहन्छ नि भने अब त्यस्तै हो अब मरिन्छ होला बाँची नला भन्ने अब आफ्नो देवदेवतालाई पशुपतिनाथलाई सम्झिँदै सम्झिँदै त्यही भगवान्ले तपस्या मात्रै गरिरहेको थियो अरू केही आएको थिएन अनि त्यस्तै गर्दा रातभरि फाइट पऱ्यो अनि नन स्टप फाइट परेको परे त्यो डर त्रासमा आफ्नो मनै मरिसकेको थियो पछि चाहिँ हाम्रो बसै किल्ला धुने बसै एउटा काम गर्थेँ उसले चाहिँ हामीलाई त्यहाँबाट रेस्क्यु गर म तिमीलाई रेस्क्यु गर्छु भनेर उत्तिखेरै नगरे पनि तपाईँहरू आधी घन्टा भन्दा एक घन्टापछि आउँछु भने दुई घन्टा तिन घन्टा त्यस्तै गर्दा गर्दै चाहिँ त्यो दिन त्यत्ति बिताइयो त्यहाँ पनि त्यो दिन पनि त्यति गयो अनि मैले डेट भएको कुरा चाहिँ अरू नदिने थाहा थियो शनिबारै मैले कसैलाई भनेन किनकि चिन्तित हुन्छ एक्कासी भन्दा चाहिँ त्यति गरी भोलिपल्ट चाहिँ अति भइगयो अब भन्नै पर्ने भयो यहाँबाट है फोन प्रेसर त्यही आउँला साथीहरूबाट पनि अब देखेको त मै र बिरेन चौधरी अनि भन्नै पऱ्यो त्यस पछाडि भने त्यस्तो भयो भनेर अनि त्यस पछाडि त्यो दिन पनि त्यत्तिको त्रास भयो त्यो दिन पनि फाइट परि वरिपरि घरहरू जलेका छन् आगो लागेको छ मिसाले त्यति हटाएका छन् अनि घरहरू त्यत्तिकै ध्वस्त भएको छन् नजिकै लस हाम्रोको एरिया कसरी अट्याक गरेको छ त्यो दोस्रोमा अर्को दिन अनि त्यसपछि हामीले कसरी बसेँ कहाँ के किनेर कसरी कसरी त्यहाँबाट इमेजिन पनि गर्नु सक्यो हामी जस्तो रगतको कला छ अनि पानी लिन जान्छु भन्दाखेरि चाहिँ अब रगत चाहिँ कुर्कुचा सबै डुब्छ अनि लुगाभरि रगत छ्याप छ्याप छ त्यहीँ बस्यो लगभग चार पाँच घन्टा अगाडि त्यही रगत नै सुत्यो अनि त्यस पछाडि त्यो दिन चाहिँ त्यत्तिको भयो अनि भोलिपल्ट चाहिँ हाम्रो किल्ला बस हुनेले चाहिँ त्यो एरियालाई चाहिँ अब युद्ध मैदान घोषणा गर्ने भनेर चाहिँ त्यो एरियालाई खाली गर्ने कुरो भयो इजरायलको खाली गर्ने क्रममा चाहिँ बोसले पनि हामीलाई त्यो इजरायलीसँगसँग दुईजनालाई यो केलाबी तिनीहरू चाहिँ नेतान्या भनेदेखि कुन ठाउँमा जाँदैछ नर्थ इन्ड इजरायल भग्यो हामीलाई चाहिँ बिच बाटोमै अब त्यहीँ जाने जाम भन्दै थियो तर हामी बिच यतातिर दायर हुनुहुन्थ्यो त्यो दायर भएको हामी गर्दा हजुर अहिले त सुरक्षित ठाउँ छ तर त्यो देखेको घटनाहरू डर भए भएकोले गर्दाखेरि यहाँ बाहिर मेसिनहरू चल्दा एसीहरू चल्दा उहाँ गरेको हुन्छ यहाँ ढोका खोल्छन् त्यही डर पनि फेरि पट्टि हो कि भन्ने लाग्छ अहिले त त्यस्तो बाहिर नर्मलै छ मान्छेहरू हिँडेर राख्न आउटडोर गर्दा यहाँ के छ भन्दाखेरि फेरि प्यालेस्टाइनहरू एक दुईवटा घुसिरहनु बिचमा कतिखेर यहाँ बाहिर निस्केलाई कतिखेर प्यालेस्टाइनहरू फेरि आफू उनीहरूलाई कन्फर्म थाहा हुन्छ म मर्छु भन्ने कुरा दुई चारजनालाई मार्ने अनि आफू पनि अब दुईजनालाई मारेर चाहिँ यहाँको मान्छे त्यति मान्छेले उनीहरूलाई त्यति रेस्क उम्किन दिँदैन उनीहरू पनि मर्छ दुई चारजनालाई मार्ने आफू पनि मर्ने आफ्नो ज्यानको माया नगरेको आतङ्ककारीहरूले त्यसरी त्यसरी मार्छन् दाजुदाबासलाई चाहिँ हामीले कन्ट्याक्ट कहिलेदेखि गरे भन्दाखेरि जुन हामीलाई छ बजीतिर अट्याक भएको थियो त्यो बिहान शनिबार त्यहीले देखियो राजुदाबासलाई कुरा गरेर लगाएको त्यही बङ्करभित्रबाट कुरा गरेर आएको थियौँ कति फोन आइरहेको थियौँ पस हातले यहाँबाट पसिना छुयो र हातको मोबाइल लक पनि खोल्दैन थियो जिब्राले चाटेर अनि हात पसिनाले पसिना नभएर पानी हात धोएर त्यही लक दाउजो खोलेर अनि त्यसरी फोन गर्दै गरिरहेको हुन्छ हुन्छ भन्दै हुन्थ्यो त्यतिखेर सिचुएसन त्यस्तै थियो हुन्छ हुन्छ भन्दाखेरि त्यही दिन त त्यति गयो अनि भोलिपल्टको दिन पनि भनेको लगभग 24-25 घन्टा बितिसक्दा पनि अझ उहाँहरूको काम अझ प्रोसेसमै छ गरिरहेछन् काम गरिरहेछ फोन गर्दाखेरि पनि अझ कति फोन गरिरहनु भएको छ काम नै छन् प्रोसेसमै छन् भनिरहनुहुन्थ्यो ल गर्नुहोस् त गर्नुहोस् त भन्थ्यो अब त्यही आस्थ्यो अनि त्यस पछाडि त्यही दिन त त्यो 24 घन्टा मात्रै भएन अनि भोलिपल्टसम्म पुगिन् भोलिपल्ट पनि के अरे 40 घन्टा बितिसक्दा पनि हुन्छ मात्र भन्ने कुरो हो तर एक्सन चाहिँ लिएन अनि त्यस पछाडि यदि इजरायल एम्बेसीको आशमा हामी त्यहीँ बसेको इजरायल एम्बेसी आउँछ हजुर यहाँको एम्बेसी आउँछ राजुदाबास अनि हामीले लिएर जान्छ सेफ ठाउँमा हामी बच्छौँ भन्ने त्यसको 8 बजेको भए चाहिँ हामी आज यहाँ हुन्थेनौँ हामी पनि उयो साथीहरूसँगै उयो साथीहरूसँगै माथि हुन्थ्यौँ मलाई सायद तर बोस राम्रो भएको कारणले गर्दाखेरि र अलिकति बाहिरको नेपाली मान्छेहरूलाई पनि जस यहाँका मान्छेहरूको अलिक मन पनि त्यस्तै हुँदो रहेछ हरेक अवस्थामा खाना दिने बस्न दिने आफ्नो आफ्नो जनतालाई जस्तो गर्छ नि हामीलाई पनि त्यस्तै गरेको कारणले गर्दाखेरि चाहिँ त्यो बोसले गर्दा पनि चाहिँ हामी यहाँसम्म सेफ भएर आयौँ र अनि यहाँको
त्यो इजरायली एम्बेसी भन्दा पनि यहाँको जुन यो नेपाली कम्युनिटीको दायहरू हुनुहुन्छ त यो इजरायलमा, त्यहाँ दायहरूले चाहिँ एकदम हेल्प गर्नुभयो। त्यहाँ दायहरूले चाहिँ तपाईँ तिमीलाई म भाइ म आफ्नै गाडीले पनि रिस्क लिएर पनि चार सात आठ वर्ष त्यहाँबाट निकालेर छोड्छु भन्नुभयो। त्यति बेला चाहिँ आफ्नो दम हौसला भयो। हजुर हजुर, म बाबामासँग त कुरा गरिरहेको छु। मैले फर्किनु पनि फर्किनु त्यत्रो आतङ्क भयो, दसजना साथीहरू भेट भएको थियो, त्यति बेला पनि कमजोर भएको थियो। अब के गर्दैछ भन्दै हुन्थ्यो, म त्यो दिन त केही भनेन, म खाना बनाएर खाएर सुतिरहेको छु, सुत्दैछु, भोलितिर कुरा भन्ने त्यतिखेर चाहिँ, किनकि टेन्सन मान्नुहुन्छ यस्तो। त्यो हामी काम गर्ने साइडमा चाहिँ नजिक चाहिँ गाजाको गाजा बोर्डर के प्यालेस्टाइनको छ, त नजिकै छ, त्यही कारणले गर्दा त्यो डेन्जर हुन्छ अलि। तर माथिको हवाई अट्याकले चाहिँ त्यस्तो केही हुँदैन, मिसाइल सिसाइल लन्च हुन्छ, र इजरायलको चाहिँ राम्रो डिफेन्स सिस्टम छ, जति मिसाइल लन्च यताउता भयो भने त्यसले केही फरक पार्दैन, यता डिफ्युज गरिहाल्छ। तर केही त्यहाँ रहेका अब टुक्राहरू केले गर्दाखेरि माथिबाट त्यो डिफ्युज हुँदाखेरि खसेको टुक्राले चाहिँ लाएर मान्छेलाई इन्जर्ड हुने अनि कसैलाई चोटपटक लाग्ने हुन्छ, त्यस्तो कारणले गर्दा चाहिँ पङ्कर जानुपर्छ त्यसको लागि भन्ने कुरा चाहिँ हामीलाई सिकाइएको थियो। आतंकवादीको त्यो आततायीपूर्ण हमलाको बीचमा मृत्युलाई जितेका हुन् प्रमोद केसीले, जहाँ आफ्नै आँखा अगाडि आफ्नै साथी गोलीका पर्राले मारिए। त्यो अकल्पनीय आततायी घटना सम्झिँदा यति बेला प्रमोदको शरीर काँप्छ। त्यो क्रूरताको बीचमा पनि मृत्युलाई जितेर उनी सकुशल रहे। सँगै रहेका आफ्ना दौतरीहरूको आतताईहरूले अनाहकमै ज्यान दिए। प्यालेस्टाइन आतंकवादी समूह हमासको गोलाबारीबाट प्रमोद लगायतका सातजना साथीहरू जसो तसो बाँच्न सफल भए, तर यही घटनामा दाङका प्रवीण डागी गम्भीर घाइते भए। प्रवीणको घरमा शोक र पीडाले निकै सतायो। गम्भीर घाइते भएका प्रवीण र उनको परिवारको त्यो कारुणिक कथा देखाउनेछौँ एकैछिनको विश्रामपछि। दर्शकवृन्द, इजरायलमा भएको त्यो क्रूरतापूर्ण घटनाले 10 नेपाली विद्यार्थीहरूको जीवन लियो। इजरायल र प्यालेस्टाइन बीचको एक शताब्दीको शत्रुतापूर्ण सम्बन्धको अचानोमा निर्दोष नेपाली युवा विद्यार्थी परे। प्यालेस्टाइनको हमास लडाकुको क्रूरता र बर्बरतापूर्ण त्यो हमलामा दाङ दंशी शरण गाउँपालिका हेकुलीका प्रवीण डागी पनि परे। आतंककारी हमलामा परेर गम्भीर घाइते भएका प्रवीण र उनको परिवारमा ठूलो वज्रपात भयो। भविष्यको सुन्दर सपना सजाएर इजरायल हिँडेका प्रवीण घाइते भएर यति बेला इजरायली अस्पतालमा छन्। यता बाबु निमबहादुर र आमा टङ्क कुमारी आँसु र पीडामा डुबेका छन्। यो हेर्नुहोस्, प्रवीण डाँगीकी आमा टङ्क कुमारी, जो छोरा शनिबार इजरायलमा हमास आतंकवादीको हमलामा घाइते भएपछि विक्षिप्त छिन्। उनी छोरा गम्भीर घाइते भएको खबर बल्ल तल्ल पाएकी उनी छोरा कहिले आउला भनेर यति बेला दैलो अघि पर्खाइमा छिन्। 98-2-3-04 नम्बर हो, गएर फोन गरिदिनु ठिक छ, त्यही फोन ठिक छ भने अपरेसन भर्खर भयो, सक्सेसफुल भयो भने है। अकल्पनीय त्यो क्रूर र अमानवीय हमलाबाट छोरो गम्भीर घाइते भएपछि
मर्माहित भइन्। 9 महिना कोखमा राखी हुर्काएको छोरो प्रवीण त्यो बिरानो मुलुकमा आतंकवादी हमलामा परि गम्भीर घाइते भए। छोरा गम्भीर घाइते भएको खबरले उनी इन्तुन चिन्तु भइन्। जिन्दगीमा नसोचेको त्यो घटनापछि छोरा गम्भीर घाइते भएको अवस्थाले उनलाई निकै पिरोल्यो। बल्ल तल्ल 4 दिन पछि गम्भीर घाइते भएको छोरा प्रवीणको शल्यक्रिया पछि भने उनी अहिले केही बौरी छिन्। मृत्युको काखमा पुगेको छोरा गम्भीर घाइते भयो। उही घाइते भएको छोरा कहिले दैलो कुल्चेला भनेर पर्खाईमा यसरी टोलाइरहेकी छिन्। दाङको दङ्गी शरण गाउँपालिका 3 स्थित यही घर हो प्रवीणको। यही घरबाट सकुशल विदाई भएका थिए प्रवीण। भविष्यका हजारौं सपनाहरू मनमा कोरेर साथीहरूसँग उनी इजरायल उडेका थिए। गएको भदौमा इजरायलमा पढ्दै र कमाउँदै कार्यक्रममा पुगेका उनको जिन्दगीमा हमास नामधारी दैत्यहरूको आक्रमण भएपछि उनी गम्भीर घाइते भए। यी हुन् निमबहादुर डागी। शनिबार इजरायलमा हमास आतंकवादी हमलामा परि छोरो गम्भीर घाइते भएपछि उनको धेरै सपनाहरू धुजा धुजा भए। भविष्यको आधार कान्छो छोरो, त्यसरी बिरानो देशमा घाइते हुँदा निमबहादुर छाँगाबाट खसे छैँ भए। भदौ, यही भदौको 26 गते फराड भयो काठमाडौँदेखि। 11 महिने कोर्सको लागि गएको हो र 11 महिने कोर्स गएको मान्छे बिएससी जहाँ त्यहाँ पास गरेर त्यो 11 महिने कोर्स गर्न गएको गएको 1 महिना नपुग्दै यो घटना सुन्नु पर्दा अब यस्तो दुःख लागेको छ। शनिबार घटना घट्यो। शनिबार घटना घटिसकेपछि हामी घरमा एकदम कस्तो भयो भन्ने कुरा त्यो कुनै कल्पना गर्ने ठाउँ छैन। शनिबार बिहान भएको त्यो क्रूर हमला निमबहादुरको परिवारमा कालो अन्धारो दिन बनेर आइदियो। इजरायलमा भएको त्यो हत्ता हत्तीको खबर त उनले पाए, तर छोरा प्रवीणसँग सम्पर्क हुन निकै मुस्किल भयो। इजरायलको युद्धग्रस्त क्षेत्रमै रहेका छोरा 22 वर्षीय प्रवीण जागीसँग सम्पर्क टुटेपछि उनको परिवार बेचैन भयो। आक्रमणमा छोरा प्रवीण गोली लागेर घाइते भएको खबर सुनेपछि त झन् बाबु निमबहादुरको होस हवास नै उडेको थियो। उनी युद्धग्रस्त क्षेत्रमा घाइते छोरासँग सम्पर्क हुने आशमा घरि मोबाइल हेरिरहे, घरि इजरायलमा भएको आक्रमणबारे आइरहेका समाचारहरू। यही साल 2080 गएको भदौ 26 गते बिएससी एजी पढेर थप 11 महिने प्रयोगात्मक अध्ययनका लागि इजरायल गएका थिए प्रवीण। भोलिको सुन्दर सपना हृदयमा कोरेर उनी इजरायल पुगेका थिए। उनी इजरायल पुगेको 1 महिनापछि इजरायलमा आतंकवादी हमला भयो। गएको शनिबार हमास आतंकवादीहरूको आक्रमण भएको करिब 5 घन्टापछि बाबु निमबहादुर डाङ्गी र घाइते प्रवीणको संवाद भएको थियो। त्यसै दिन शनिबार बिहान 11 बजे छोरासँग उनीहरू बीच सम्पर्क भएको थियो। पहिलो संवादमा प्रवीणले मर्ने भए बुवा, बाँचेछु भने आउँछु, नत्र अन्तिम भेट यही हो भनेका थिए। त्यसपछि आइतबार बिहान 12 बजे निमबहादुरको पुनः प्रवीणसँग सम्पर्क भयो। 2 वटा खुट्टामा गोली लागेको खबर सुनेपछि निमबहादुर एकछिन बेहोस भए। त्यही शनिबारको राति उसको भिडियो मलाई, म मर्ने भए मेरो आमालाई उपचार गरिदिनु भन्ने जो भिडियो राति देख्यो, त्यो देखेपछि हाम्रो छोरा पनि परेछ भन्ने कुरा हामीलाई थाहा भयो। त्यसपछि घरमा रुवाकल्ली र त्यो साधारणै भयो, किनभने घरमा त्यस्तो छोरालाई देख्दा घरको परिवारले कस्तो अवस्था हुन्छ भन्ने कुरा थियो। जसलाई परेको छ उसले मात्र थाहा पाउने कुरा थियो। र त्योभन्दा पछाडि फेरि
त्यही सन् आइतबारको दिन 3 बजेतिर छोटो कुरा भएको थियो बाबुसँग, एकदम रक्तामे थियो, देखेँ हौ, एकदमै हेर्न सकिनँ म त्यसबेला, त्यो कुरा बाबुसँग सबै कुरा गर्न नसक्दै म आफै फोन काट्ने अवस्थामा पुगेँ, रुने अवस्थामा म भएँ। प्रवीणले आफू अस्पतालमा रहेको र 2 खुट्टामा गोली लागेको बताएका थिए। मङ्गलबार प्रवीणको शल्यक्रिया भएको छ। शल्यक्रियापछि परिवार छिटो उद्धारको पर्खाइमा छन्। प्रवीणको इजरायल स्थित अस्पतालमा उपचार भइरहेको छ। उपचारपछि उनी स्वदेश फर्कने छन्। सकुशल इजरायल हिँडेका थिए उनी प्रवीण, स्वदेश फर्कदा उनी घाइते अवस्थामा फर्कने छन्। प्रवीण जस्तै विद्यार्थीहरू छिटो भन्दा छिटो स्वदेश फिर्तीको अपिल गरिरहेका छन् आमा बाबु, तर सरकारी मानिसहरूले यो पीडामा थप नुनचुक छर्किएको पीडा अनुभव गरे प्रवीणका बाबु निमबहादुरले पनि। मैले सरकार भएको महसुस गरेको छैन, किनभने ती रातुतावासमा कसको तलब खाएर त्यहाँ तिनी कसका कर्मचारी हुन्, तिनलाई फोन गर्दा फोनै नउठाउने, फोन उठाए झोकिने र त्यहाँसम्म के कति फोन गरे भनेर हप्काउने र जो केही कुरा बुझ्न खोज्दा थाहा नदिने, त्यस्तालाई पनि को आफन्त र नातेदारलाई मात्रै रातोतावासमा पठाउने यो चलखेलले यो कुनै पनि देशका जुन देशमा जान्छन् तिन देशमा गइसकेपछि त्यहाँ गएका नेपालीले कहिले पनि कुनै समन्वय अथवा कुनै आधार अथवा कुनै समय तिनीहरूले दिने माया अथवा स्नेह तिनीहरूले दिने केही पनि दिन्न भन्ने कुरा म ढुक्कको साथ भन्छु, किनभने सरकार भनेको धनीको छोराछोरीलाई लागि मात्रै हो, गरिबका छोराछोरीको लागि होइन। जो आफन्त भए तिन यो अवस्थामा तिन ठुलाका मान्छेका आफन्त नेताहरूका आफन्त भए रातलाई दिन दिनलाई रात भनेर तिनीहरू ल्याउने थिए। हामी गरिबका छोराछोरी भएको हुनाले त्यही मध्येमा त्यो 250 पढ्ने विद्यालयबाट 49 मात्रै गएका छन्, जो गरिबका छोराहरू मात्रै गएका छन्। तिनीहरूलाई अहिले उद्धार गर्ने त कहाँ छ, हेर्ने त कहाँ छ, र भर्सना गरिदिन्छ त्यो भनेर त्यति विज्ञप्ति निकालेको छ सरकारले, त्यो भन्दाहरू केही निकालेको छैन, त्यो आक्रमणको भर्सना गरिदिन्छ भने निकालेको छ, र कसरी आफ्ना नेपालीलाई उद्धार गरौँ, कसरी छिटोभन्दा छिटो नेपाल ल्याम, कसरी तिनको उपचार गरौँ, कति हताश भए, कति थिए मौका पनि नेपाल सरकारलाई त्यो यकिन छैन होला। अनि त्यस्तो अवस्था छ नेपालको, त्यो नेपाल सरकारप्रति मलाई बोल्न पनि घेरा लाग्छ। घटना भएको शनिबार हो, मङ्गलबारसम्म 4 भइसक्यो, घाइतेहरू छटपटाइरहेका छन्। बाबुआमा छोराछोरीको पर्खाइमा छन्। सकुशल रहेकाहरू पनि छिट्टै फर्कन चाहन्छन्, तर सरकारी ढिला सुस्ती र कूटनीतिक अक्षमता भने उदेक लाग्दो छ। आज बिरानो देशमा गम्भीर घाइते भयो। स्नातक अध्ययन गरेको छोरा प्रवीण भोलिको भविष्य बनाउने सपना लिएर गएको भदौमा बा आमा साथी सखासँग विदाई भएका थिए। 11 महिनाको कमाई र पढाइ सकेर उनी स्वदेश फर्कने योजनामा थिए। दैव र दुष्टको खेल आज प्रवीणका ती सबै सपना बम र बारुदको धुवामा उडे भने उनको स्वदेश फिर्ताको लागि बाबुआमा दैलोमा छोरा आउला भन्दै कुरिरहेका छन्। प्रवीण जस्तै धेरै मानिसको ज्यान लियो प्यालेस्टाइनको आतंकवादी हमास लडाकु समूहले। प्यालेस्टाइन र इजरायल बीचको यो दुश्मनी भने आजको होइन, इजरायल स्थापनादेखि जारी दुश्मनीको कथा देखाउनेछौँ एकैछिनको विश्रामपछि। दर्शकवृन्द, इजरायल प्यालेस्टाइन यो युद्ध कति लामो जान्छ र के कति क्षति पुर्याउँछ भने यसै भन्न सकिने अवस्था छैन।
तर यो बिल्कुलै नयाँ कुरा भने होइन। इतिहासमा इजरायल प्यालेस्टाइन बीच बारम्बार यस्ता संघर्ष चर्किएका थिए। ताना ठुला जोड्ने हो भने दुई दर्जन भन्दा बढी युद्ध भएको पाइन्छ। इजरायल प्यालेस्टाइन संघर्षलाई आधुनिक कालखण्डको संसारकै सबैभन्दा लामो द्वन्द्व भनेर पनि भनिन्छ। यो द्वन्द्व बेलफोर घोषणादेखि 106 वर्ष र इजरायल राज्यको स्वतन्त्रताको घोषणा यता 75 वर्ष लामो छ। इजरायल र प्यालेस्टाइनको जन्मसँगै जोडिएर आएको दुर्भाग्य हो यो विश्व समाजका लागि। पहिलो विश्वयुद्धको अन्त्यतिर यहुदीको जनसङ्ख्या असाध्यै सानो भइसकेको थियो। हिब्रू भाषा मृत प्राय हुन लागेको थियो। तर यहुदी बहुल देश थिएन। यति मात्रै होइन, उनीहरूको आफ्नै राज्य पनि थिएन। यहुदीहरू राज्यविहीन विश्व नागरिक जस्तो भएका थिए। त्यही बेलादेखि यहुदीहरूको भविष्यलाई लिएर विश्वव्यापी बहस र चिन्ता भएका थिए। यही सन्दर्भमा पहिलो विश्वयुद्धको अन्त्यतिर प्यालेस्टाइनको निश्चित भूभागलाई लिएर इजरायल राज्य घोषणा गर्ने प्रस्ताव अघि आएको थियो। यो घोषणालाई बेलफोर घोषणा भनिन्छ। बेलफोर घोषणा त्यस्तो एउटा विशिष्ट सन्दर्भ र घटना हो जसलाई इजरायल जन्मदाताको रूपमा लिइन्छ। यो घटना त्यति बेला भएको थियो जति बेला बेलायती विदेश मन्त्री आर्थर बेलफोर थिए। मिति हो सन् 1917 नोभेम्बर 2 तारिखको। जति बेला उनै बेलायती विदेश मन्त्री आर्थर बेलफोरले बेलायती यहुदीको समुदायका नेता लर्ड रोथचाइल्डलाई एउटा यस्तो पत्र लेखेका थिए जसमा यहुदी अल्पसङ्ख्यकका लागि प्राचीन मातृभूमि प्यालेस्टाइनमा एक राज्य स्थापना गर्ने प्रतिबद्धता थियो। यसलाई हो बेलफोर घोषणा भनिएको। जब जब इजरायल र प्यालेस्टाइनको द्वन्द्व चर्किन्छ तब बेलफोर घोषणाको चर्चामै आउने गरेको छ। प्यालेस्टाइन त्यो बेला एउटा अटोमन साम्राज्यको हिस्सा मानिन्थ्यो। करिब 4 शताब्दीतिरको हुँदो हो। त्यति बेलादेखि यस क्षेत्र प्यालेस्टाइन अटोमन साम्राज्य अधीनस्थ थियो। पहिलो विश्वयुद्धमा धुरी राष्ट्रमा सामेल भएको अटोमन साम्राज्य मित्र राष्ट्रसँगको पराजय भएको थियो। पराजयपछि टर्कीका रूपमा सीमित भयो भने अटोमन साम्राज्यको बाँकी भूभाग पुनर्संरचना गरिने प्रस्ताव अघि ल्याइयो। यही सन्दर्भमा एक यहुदी राज्य स्थापना गर्ने घोषणा बेलफोरले गरेको थियो। युद्धोत्तर अटोमनको पुनर्संरचना कसरी गर्ने भन्ने विषयमा युद्धरत पक्षहरू बीच विभिन्न छलफल चलिरहेका थिए। अमेरिका, बेलायत र युरोपले प्यालेस्टाइन क्षेत्रमा यहुदीको जनसङ्ख्या बढाउन प्रेरित गरेका थिए भने टर्कीले यहुदी जनसङ्ख्याको विरोध गरिरहेको थियो। सन् 1914 पछि प्यालेस्टाइन क्षेत्रमा यहुदी जनसङ्ख्या बढ्दै गयो किनकि यहुदीहरूले जमिन किन्ने अधिकार पाएका थिए। संसारभरि छरिएका यहुदी औषध धनी र शिक्षित थिए। धन र शिक्षाका बावजुद विश्वव्यापी दमन, अपमान र पीडा भोगिरहेका यहुदीहरू बेलायतको बेलफोर घोषणापछि उत्साहित भए। उनीहरूले प्यालेस्टाइन क्षेत्रमा धम्माधम जमिन किन्न थाले। अधिकांश यहुदीले प्रचलित मूल्यभन्दा धेरै महँगो मूल्यमा जमिन किनेका थिए। स्थानीय मुस्लिम तथा क्रिश्चियन राजनीतिज्ञ भने बेलायतको घोषणा र यहुदीले धम्माधम जमिन किनिरहेको घटनाबाट आक्रोशित थिए। ठिक त्यही बेला मुस्लिम र क्रिश्चियन समुदायमा भने यहुदी विरोधी र प्यालेस्टाइनी राष्ट्रवादको भावना
जन्मेको थियो। बिल फोर घोषणाका बावजूद यहुदी राज्यको औपचारिक स्थापना भने सहज भएन। सन् 1936 देखि 1939 को बीच में बेलायत विरुद्ध पैलेस्टाइनी राष्ट्रवादीहरूले ठूलो विद्रोह करे। त्यही बीच दोस्रो विश्वयुद्ध भयो। हिटलरले यहुदी माथि चरम दमन करे। सन् 1941 देखि 2045 को बीच में मात्र जर्मनी र जर्मनी अधीनस्थ यूरोप का विभिन्न ठाउँमा हिटलरले 60 लाख यहुदी को हत्या गरेका थिए। यहुदी राज्य स्थापना को जटिल प्रयत्न दोस्रो विश्वयुद्ध में जर्मनी को हार पश्चात मात्र संभव भयो। सन् 1947 को नोभेम्बर 29 मा संयुक्त राष्ट्र संघले बेलायत को प्रस्ताव में पैलेस्टाइन को विभाजन र इजरायल राज्य स्थापना को संकल्प प्रस्ताव पारित गर्यो। सन् 1948 मे 14 मा पैलेस्टाइनी क्षेत्र का यहूदी को संगठन का नेता डेविड बेन गुरियन ने इजरायल राज्य स्थापना को घोषणा करे। उनी इजरायल को प्रथम प्रधानमंत्री पनि बनेका थिए। इजरायल संसार को एउटा त्यस्तो एकमात्र यहूदी राज्य हो जसको स्थापना यहूदीहरूकै लागि अन्तर्राष्ट्रिय समुदाय को समर्थन में भएको थियो। यस देशलाई यहूदी लोकतान्त्रिक गणतान्त्रिक मुलुक भनिन्छ। विश्वको कुनै पनि भागमा रहेको यहूदी इजरायल गएमा सहजै नागरिकता र बसोबासको सुविधा मिल्छ। विश्वको करिब 8 अर्ब मानिसहरू मध्ये 0.% मात्रै छन्, अर्थात 1,60,00,000 यहूदी रहेका छन्, जसमध्ये इजरायलमा करिब 95 लाख जनसंख्या छ, जसमध्ये 70 लाख यहूदी रहेका छन्। विश्वमा सबैभन्दा बढी यहूदी जनसंख्या भएको देश अमेरिका हो। अमेरिकामा करिब 76 लाख यहूदी छन्। यहूदीको बाँकी जनसंख्या फ्रान्स, क्यानाडा, जर्मनी, बेलायत, अर्जेन्टिना, ब्राजिल, युक्रेन, रुस, अस्ट्रेलिया आदि देशमा छरिएको छ। बीचको विवाद एक शताब्दी पुरानो हो, जहाँ सन् 1948 इजरायलको स्थापना भएदेखि मध्य पूर्व क्षेत्र सधैँ तनावमा छ। विशेष गरी यहुदी र मुस्लिमहरू बीचको वैमनस्यता र शत्रुतापूर्ण सम्बन्धले यस क्षेत्र सधैँ अशान्त छ। यस क्षेत्रमा दर्जनौ युद्ध भएका छन्। ती युद्धका पछि धुरी राष्ट्रहरूको प्रत्यक्ष र अप्रत्यक्ष उत्साहट छ। यही उत्साहटले सृजित यहाँको तनावको आगोमा निर्दोष नेपालीहरू परे। हमास इजरायल युद्धले सम्बद्धहरूलाई लाभ हानि के हुन्छ त्यो उनीहरू आफै जान्। तर युद्धग्रस्त क्षेत्रमा नेपाली युवा पठाउने राज्यले यो विपत्ति आइलागेपछि छिटो उद्धार र खोज गर्नुपर्ने हो। तर सरकारको चालामाला हेरियो भने कति बैराख लाग्यो। हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।